Hello everyone, welcome back to my YouTube channel. This is me, Neeraz, Shrestha. Airport ma, yada bhai aako Sydney ko airport ma. Ani tyo bhai lai chahi maile mero license haru, mero yo haircut sikeko certificate haru chahi asti hatar hatar ma aako bhar nalikina aako the. Ani ma bhai lai lina janchu, bhai lai lina janako lagi chahi hamro ek jana dai lai bolako chu, dai ra ma bhai lai lina janchu, bahira ekdam pani parira chu ma tapai lai dekhaunchu aile. अहिले चाहिँ अस्ट्रेलियामा बाहिर पानी परिरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ होइन अब अहिले दाइले मलाई लिन आउँदै हुनुहुन्छ गाडीमा अनि दाइ र म घर भाइलाई एयरपोर्टमा लिन जान्छौँ भाइबाट लाइसेन्स पनि लिन्छु भाइले $100 जति खर्च पनि दिनुहुन्छ किनकि भाइसँग अहिले एक रुपियाँ पनि पैसा छैन अरे के अरे $100 अनि मैले तपाईँलाई बाटोमा भेट्छु है दाइ आइपुग्नु भयो अरे दाइले मलाई कल गर्नुभएको थियो अब म हामी चाहिँ यहाँबाट एयरपोर्ट जान्छौँ एयरपोर्ट गएर मेरो लाइसेन्स लिन पाएको थियो मैले यस्तो थियो कि अब आज भिजा आयो भोलिपल्ट टिकट काटेर भागिदिइहालेँ नि त त्यही अब तपाईँलाई थाहा छँदैछ साइबरको कारणले अनि त्यसपछि मैले लाइसेन्स त मोस्ट इम्पोर्टेन्ट थिङ हो लाइसेन्स लिनै पाइनँ क्या अनि त्यो भाइले चाहिँ मेरो लाइसेन्स पनि बोकेर आएको छ त्यही भएर खोइ त त्यो दाइ कहाँनिर आइसक्नुभयो कहाँ आइसक्नुभयो कहाँ आइसक्नुभयो कहाँ आइसक्नुभयो कहाँ आइसक्नुभयो दाइको गाडी आइपुगेकै रहेछ सायद दाइ भर्खर आउँदै होला यहाँ वेदर देख्न सक्नुहुन्छ अहिले अस्ट्रेलियाको हाम्रो नेपालतिर यस्तो वेदरलाई चाहिँ सेक्सी वेदर भन्छ तर नेपालतिर चाहिँ यस्तो वेदरलाई सेक्सी वेदर भन्छ तर हाम्रो लागि के सेक्सी के नसेक्सी हो कहिलेदेखि भाडा मूल्य हिँड्ने हो टेन्सन लागिरहेको छ तर दुःखै गर्न आएको गर्नुपर्छ अब दुःख के गर्नु दाइ चाहिँ आइसक्नुभयो अब दाइले चाहिँ आज त्यो हिजोको जस्तै त्यो डेलिभरी ठुलो गाडी लिएर आउनुहुन्छ भनेर म यत्रो हेरिरहेको थिएँ होइन तर दाइले चाहिँ यहाँ खतरा गाडी लिएर आउनु मलाई थाहा थिएन होइन यो पनि तपाईँ गाडी हो त अस्ट्रेलियामा कति वर्ष भयो तपाईँको त म भयो 3.5 वर्ष अनि अब 2-3 वर्ष भइसकेको प्लेनै लिएर आउने एउटा भइसकेको छ गाडी के हो र होइन अनि एनिवेज मैले तपाईँलाई भनिसकिहालेँ म लाइसेन्स लिन जाँदैछु भनेर अनि टक्क दाइले गाडी लिएर आउनुभएको छ अब यहाँनिर गाडीमा बसेको छौँ अनि यो अब अस्ट्रेलियालाई के देखाउनु तपाईँलाई अब यो पानी एकदम सेक्सी वेदर छ होइन अब हामी त जहाँ अब यहाँ सिङ्गल स्टुडेन्ट भिजामा आएकोलाई अब यो सेक्सी वेदर भयो नि जे वेदर भने बाल भएन भयो त हामीलाई एकदम भएन कि तपाईँलाई छ सेक्सी वेदरको बाल अनि त्यही हो अब अहिले बाटोमा म त्यस्तो के रमणीय चिज देख्यो भने चाहिँ मलाई चाहिँ खुसी लाग्छ क्या धेरैजनाले तपाईँको भिडियो हेरेर ओहो अस्ट्रेलिया देख्न पाइयो भन्नु चाहिँ अनि छक्क पर्छ है मैले त्यस्तो के चाहिँ देखाएर अस्ट्रेलिया हुन त अरू मान्छेहरूले पनि तर अरूले खासै त्यस्तो भ्लग गरेको देख्दिनँ क्या अस्ट्रेलियामा सायद मैले चाहिँ अब के न के गरेर हुन्छु नि त अनि त्यो बरु मान्छे काममै बिजी हुन्छ काममै बिजी हुन्छ म अब अहिले आएको एक दुई दिनमा मेरो पनि ताल त्यही होला है हो कि भन्नु त म अब अहिले अब भर्खर सेटल हुँदैछु कोठा सामानहरू भर्खर सारे अनि अब फ्री हुन्छ यसो भ्लग गरौँ न नत्र त भोलि पर्सिदेखि भाँडा मोलेर पोछा लाउन थालेपछि फेरि छोरोको पाला त्यही हो होइन त्यहाँदेखि सकेसम्म म तपाईँहरूले मेरो यो भ्लग देखाउने कोसिस गर्नेछु तपाईँहरूले हेर्न चाहेसम्ममा तपाईँहरूलाई नि बोर लाग्नु थाल्यो भने म पनि लाग्छु भाडा मलाई दिएर आफ्नै धुन्ने होइन तपाईँहरूले हेर्न मन लागिरहेको भएर मात्र मैले यसो देखाउनमा इन्ट्रेस्ट देखाएको हो अनि मेरो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने म त अब एकचोटि खाडी मुलुक दुबे गरेर आएको मान्छे हो नि त मेरो चाहिँ एक्सपेक्टेसन चाहिँ ठुल्ठुलो ब्रिजहरू हुन्छ नि बिल्डिङहरू ठुल्ठुलो बिल्डिङहरू थियो तर मैले सोचेँ जस्तो बिल्डिङहरू हुँदैन रहेछ क्या अस्ट्रेलियामा भनेले हो छ कहीँनिर तर त्यस्तै यस्तै नेपाल जस्तै त्यस्तो ठुल्ठुलो चाहिँ हुँदैन रहेछ है लिटरली एउटा यहाँको हरियाली यो सबै चिज अनि मौसम हेर्दा मौसम चाहिँ एउटा काठमाडौँवासीको लागि पर्फेक्ट रहेछ है यो अस्ट्रेलिया मौसम हेर्दा नेपाल कस्तो जति बेला नै पानी पर्ने पोखराको जस्तो हो पोखरा हो यस्तै ठ्याक्कै यस्तै हुन्छ पोखरा है धुम्म यो यस्तो अलिक यो यस्तो चिसो चिसो खालको देखिने मौसम यस्तै छ क्या अनि तर मलाई चाहिँ के लाग्छ भने होइन म पहिला चाहिँ मेरो ड्रिम कन्ट्री युएस थियो क्या अनि अहिले म धेरैजना मान्छेहरू युएसबाट पनि अस्ट्रेलिया सिफ्ट भएको सुनेको छु हो कि भन्नु त क्यानाडाबाट भयो अनि मान्छेहरूले अस्ट्रेलिया चाहिँ मेरो लागि एकदम प्रिसियस भ्यालुएबल देश भएको छ यहाँ फेरि पैसा पनि छ होइन त दुःख गर्यो भने अनि मेन चाहिँ दुःख चाहिँ गर्नु पऱ्यो दुःख गर्नु पऱ्यो बिग्रिने बाटो पनि धेरै छ होइन अनि छ बिग्रिने बाटो त ऊ भर्खर त्यो आज भ्लगमा हालेको छु हाम्रो राज ब्रदरले म पोकर लिएर गएको भ्लग हालेको छु अघि भर्खर होइन त्यस्तो पोकर सोकरतिर कता कता क्लब स्लब जाने हो भने धेरै छैन भन्नु त त्यही भएर यस्तो छ क्या अब तपाईँ कुन सिचुएसनमा आउनुभएको छ यहाँनिर अस्ट्रेलियन स्टुडेन्टहरू के अरे अस्ट्रेलियामा पढ्न आएको नेपाली स्टुडेन्टहरू धेरै प्रकारको देखेको छु क्या अब आफू अस्ट्रेलियामा बसेर अस्ट्रेलियामा बसेको स्टुडेन्टहरूको के कुरा गर्नु होइन अब नराम्रो चिज हो बरु राम्रो चिजहरू मात्रै
ब्लगमा देखाउन नराम्रो चिजहरू के फैलाउनु भनेर यहाँ धेरै चिजहरू देखेका मैले होइन बिस्तारै बसेर कुरा गरौँला अनि दुःख गर्न आएको हो क्या समग्रमा हामी अस्ट्रेलिया किन आएको भनेर कुरा बुझेर ठ्याक्कै भन्नु पऱ्यो भने सर्टकटमा पैसा कमाउन आएको हो क्या हामी यहाँनिर अब यहाँको राम्रो राम्रो मौज मस्तीमा यहाँको हिँड्न थाल्यो भने त त्यस्तो त हाम्रै देशमै छ कि होइन सकेसम्म कसरी हुन्छ पैसा गुटमुट्याउ क्या होइन घर घडेरी किनौँ यसो काठमाडौँतिर कता हुन्छ जग्गामा पैसा फ्यालौँ अनि त्यसपछि आफ्नै देशमा गएर अब यो गाडी यहाँनिर चढ्दाखेरि यस्तो गाडी दुनियाँको छ होइन अब म भर्खर आएको नेपालबाट हो मेरो लागि त यो गाडी भ्यालुएबल हो अहिले यहाँ पनि तर यही गाडी नेपालमा चढेर आफ्नो अब छक्क चार पाँच तलाको बिल्डिङ अगाडि पार्किङ होइन आफ्नो देश भनेको आफ्नो देश हो क्या अनि त्यही भएर जति पनि स्टुडेन्टले हेर्दै हुनुहुन्छ त्यही हो यहाँको मौज मस्तीमा नहराम होइन पैसा जम्मा गरौँ बरु काहीँ चिज मम्मीहरूलाई बाबालाई भनेर जग्गामा पैसा फ्याल्न लगाऊँ कमाउने यी उमेर हुन्जेल त कमाउने हो नि अलिकति बुढेसकै लागेर हड्डी यस्तो हुन थालेपछि त कमाउँछु भन्दा पनि सकिँदैन होइन यी उमेर हुन्जेल कमाइहालौँ म यस्तो दुःखको कुराहरू धेरै गर्न मन लाग्छ क्या म अब बुढो पनि भयो नि त अब अलिकति मेच्योर्ड पनि हुनु पऱ्यो अहिले अस्ट्रेलिया आएर पनि भ्लगै मात्र गरेर बसिरहेको सोच्दै हुनुहुन्छ होला भर्खर त सेटल हुँदैछु भर्खर उहाँले अब यताउति गरेर उहाँ कताबाट टिभी कताबाट के गर्नु भर्खर एउटा व्यवस्थित रुम बनाउँदैछु अनि त्यसपछि काममा लाग्नुपर्छ काममा लागेपछि पनि त्यही अनुसारको दुःख सुखको कुरा हुन्छ त्यही अघिदेखि पर बोलिरहेको छ अब एकचोटि बाटोमा जाउँ भाइकै एयरपोर्ट जाउँ अनि अहिले त्यस्तो के भने फेरि खिचौँला ल फाइनली हामी चाहिँ गफ गर्दा गर्दै एयरपोर्ट पुग्न लाग्यौँ बाहिर भएको छ यहाँनिर यसलाई के भन्छ यो हल्लिनेलाई एकदम चाँडो हल्लिरहेको छ होइन त्यही पनि बाहिरको त्यो बाफहरू हटिरहेको छ होइन एयरपोर्ट पुग्न लाग्यौँ अब फाइनल्ली केटाहरूलाई भेटियो राम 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 तिमीहरू कहाँ नि माथि तिन तल्ला माथिबाट बसेर होइन म मुनि खोजेको तिन तल्ला माथि खोजेको छ के छ ब्रदर तिमी सँगै आएको हो वेलकम टु अस्ट्रेलिया ल पक्रै मेरो गाडी कहाँ छ हेर्छु गाडी उहाँ छ त्यो यसो गर न केटाहरू यहाँ लगेज यहाँ राख म गाडी लिएर आउँछु ल है यहाँ राख यहाँ ए तिमीहरू यहाँ सुन न तिमी कता जाने हो कहाँ जाने अपरन अनि अपरन हिँड्नु अपरन उतै त हो नि म बसेकोतिर अनि हिँड्नु नि त जाउँ अहिले गाडीमा ड्राइभर त हाम्रो साथी दाइलाई थाहा छ लोकेसन दाइलाई थाहा छ क्या अनि तिमी कता जाने साथी आउँला छ त्यसो साथी आउँछ नि कुरो नि त साथीसँग ए ल ब्रो थ्याङ्क यू सो मच है ल भेट्नु पर्छ फेरि चाँडै चली उता मिल्छ होला यसो हेरेर खाउँ न ए चली सली छोडिदियो कि यो ब्याग बोक यो घिसारौँ न चलिदिउँ है आनन्द म घिसारिदिन्छु ल नत्र भए तिमी यहाँ कुरोमा गाडी लिएर आइहाले है ल भाइलाई के मुनि बस भनेको होइन भाइ त उत्यो माथि तिन तल्ला माथि बसेर बोलेर आयो क्या भाइ पनि नमुना यही भाइ हो ठिक्क रेड लाइट छ गाडी आइरहेको छ फेरि गाह्रो छ हो गाह्रो छ बुढौ न बुढौ खाएन तिमीलाई नै आउँछ मलाई नै आउँछ कस्तो लागिरहेको छ त अस्ट्रेलिया केही त देखेको छैन भनौँ न तिमीलाई जियोस् पानीले चाहिँ राम्रो स्वागत गर्यो भाइ पानी त ला अति नै पानी पऱ्यो नि टन्न लागेको छ यार तिमीलाई हामीलाई जुन कतारको ट्रान्जिट थियो दिन रात सबै त्यतै बित्यो बाटोमै केही लेखेन भाइ नेपालको कसरी नेपालको अलिअलि छ ल अब हामी चाहिँ खाजा खान जान्छौँ भाइ पनि भोकाएर आएको छ दिउँसोको दुई कति बजिसक्यो यहाँनिर होइन अनि दाइले चाहिँ अब केएफसी जाउँ भन्दै हुनुहुन्छ यहाँको केएफसी चाहिँ मैले छु नि गएको छैन जाउँ केएफसी पनि कस्तो रहेछ यसरी गाडीहरू हुत्त हुत्त आउँछ यहाँ त डर पनि लाग्छ तर दाई त प्रो भइसक्नु भएछ भने अब यता डेलिभरी गर्दा गर्दा तर दाईको डेलिभरीको नाम चाहिँ कस्तो फेरि अब लास्टचोटि भन्नु त नमस्ते नेपाल रिमुभल नमस्ते नेपाल रिमुभल भनेपछि चाहिँ यहाँ सिडनीमा चाहिँ फेमसै रहेछ क्या दाईलाई अहिले यहाँनिर गाडीमा बसिरहँदा पनि धेरै कल आइसक्यो क्या यहाँनिर आउनु पऱ्यो त्यहाँनिर आउनु पऱ्यो तर यसमा पैसा चाहिँ रहेछ है फेरि मैले त्यसलाई फकाउँदैछु मलाई पनि काममा राख्नु चाहिँ मैले पनि नेपालबाट लाइसेन्स लिएर आएँ यताउति भनेर यसरी फ्रिलान्सर तरिकाले काम गर्न पायो भने मजा क्या
कहीँ गएर क्लिनिङ गर्ने पोचा मार्ने कता के भयो भने अलिकति गिरी हुन्छ फ्रिलान्सर तरिकाले टक्क भारी बोक्दै मान्छेको कोठा सार्दै भ्लग बनाउँदै हिँड्नु भने मजा आउँथ्यो। अनि भाइ चाहिँ भाइ तिमी कुन एयरलाइन्समा आएको रे? त यो झ्यालाइदिउ न, सिङ्गापुर एयरलाइन्स। भाइ चाहिँ सिङ्गापुर एयरलाइन्समा आएको रे, खाना पनि कस्तो थियो रे भाइ? प्लेनमा त्यस्तो हो नि, माथि गएपछि त्यस्तै हुँदो रहेछ खाना पाक थियो अरे। तपाईँ साँच्चै कुन एयरलाइनबाट आउनुभएको पहिला? चाइना। चाइनामा कस्तो थियो खाना? पुरै नुडल्स हो? खाना चाहिँ खासै त्यस्तो टेस्टी हुँदैन, जस्ट भोक लाग्यो भने अब खाइयो अब ठिकै। होइन प्लेनमा खासै, प्लेनमा चाहिँ यस्तो हुन्छ आफूले बुकिङ गर्ने बेलामा चाहिँ थाई खानाहरू के अरे एसियन खानाहरू बुकिङ गर्नुपर्छ कि। ए हो, पाइन्छ है? त्यो गऱ्यो भने चाहिँ जस एसियन भनेपछि एसियन भइहाल्यो आफ्नो, नत्र भए त त्यो यत्रो ढिका जस्तो के रक्तीको ढिका जस्तो ल्याएर दिन्छ नि त्यो, नत्र उनीहरूले। त्यही भएर प्लेनमा चाहिँ हामीले त यो कुरा थाहा थिएन, दाइले खतरा इन्फर्मेसन दिनुभयो। तपाईँले टिकट काट्ने बेलामा चाहिँ खाना चाहिँ एसियन खाना भनेर यताउति गर्नु, काइन्ड अफ पैसा त्यही नै हो होइन? तर प्लेनमा अलिकति राम्रै खाना पायो भने राम्रो हो क्या। अब त्यत्रो लङ टर्मको हो, बिचरा भाइ के खायो प्लेनमा भनेको? दाई एकदम भोकाएको थियो दाइ, भाइ बिचरा एकदम थकित भएर भोकाएर आएको छ। अब अस्ट्रेलिया यही हो, तपाईँले के देखाउने हो? पोखरा भन्दा पोखरा र अस्ट्रेलिया काइन्ड अफ एउटै देख्छु म त अहिलेको कन्डिसनमा। त्यही रोडहरू गाडीहरू पनि ऊ यस्तै सस्ता उस्ती हो, कहिलेकाहीँ भुङ गरेर खतरा देखिन्छ होइन? अनि यो अहिले हामी चढिरहेको गाडी चाहिँ दाइले जमानामा $11,000 लिएको रे। अनि त्यही हो, अब तपाईँहरूले के भन्ने? अब अहिले खाजा खान जान्छु, भेट्छु, अनि त्यस्तो खासै कुरा त केही पनि छैन। म पनि राति निन्द्रा पुगेको छैन, राति सुत्दाखेरि सबभन्दा एउटा खतरा कुरा चाहिँ के लाग्नु, कतिखेर रात पर्छ अनि कतिखेर बेलुका हुन्छ यो चाहिँ थाहा हुँदैन रहेछ। यहाँ टाइम गएको चाहिँ एकदमै थाहा हुँदैन रहेछ, निन्द्रा नै पुगेको छैन होइन? अब एक दुई दिनमा अलिकति टाइम टेबल मिल्ला कि भन्ने आश छ। अनि त्यही छ, थोपडा पनि सबैजनाले कमेन्ट भरि दारी काट्नु दाई बुढो हुनुभयो के हुनुभयो भन्छ, ठाउँ यस्तोमा आएको छु बिस्तारै राम्रो बन्नुलाई नि होइन। बरु तपाईँहरूले पनि यसो अब मलाई यहाँनिर अस्ट्रेलियामा मेरो पैसा सैसा सकिसक्यो, म यी सेवा हाल्छु, बरु पैसा पठाइदिनु क्या, भोलि पर्सि कमाएर तिर्नुला हो। अनि त्यो जुवा खेल्न गएको त अब राज ब्रदरले यसो के अरे पोकर सोकर भन्यो, अनि $20 जति यसो ट्राई गरौँ भनेको भएर तपाईँहरूको अगाडि गरेको। त्यो जुवा चाहिँ खेल्न कहाँ पैसा छ हामीसँग? हेलो, अस्ट्रेलियाको केएफसी पनि आइयो फर्स्ट टाइम। गाडी साडी पार्क गरौँ अनि यसो केएफसीको भ्लग पनि बनाइदिउँ न, गरिखाओस् केएफसीले पनि। हाम्रो दाइको गाडी चाहिँ यो हो। अब ए भगवान्, मेरो गाडी पनि यस्तै हो अस्ट्रेलियामा पछि, अनि यो चाहिँ अस्ट्रेलियाको केएफसी हो। बाहिरको मल देखिराख्नु भएको छ तपाईँहरूले। अनि हाम्रो भाइ भाग्यमानी रहेछ, आउने बित्तिकै अस्ट्रेलियाको केएफसी केएफसी खान पायो होइन? अनि हाम्रो दाइ चाहिँ यसरी केएफसी खाएरै होला यतिको ज्यानमा हो। जिमसिम तपाईँ जाने होला भन्नु, हामी चाहिँ तपाईँ चाहिँ दुब्लाउने होला, हामी चाहिँ मोटर नदीतिर लाग्ने। अब तपाईँको जिमको तपाईँलाई चाहिँ जिमको जरुरत छ, हामीलाई चाहिँ यसको जरुरत छ केएफसीको। कस्तै आस थियो केएफसीमा नेपाली केटीहरू भेटिन्छन् भनेर, छैन रहेछ। यहाँ त फेरि मोबाइल यसरी गरे पुग्ने रहेछ हाम्रो भनेको आछी चिन हालेर दुनियाँलाई फटा हुन्थ्यो क्या, त्यहाँ गर्नु सक्यो एकैछिन भइहाल्ने क्या। त्यही भएर चाहिँ विदेश हो त, हेर है भाइ हाम्रो फ्युचर वर्क सिकिरहेको त्यहाँ कसरी हल्लाइरहेछ पुछा के म भन्नु भाइ, लामो लिस्ट तान्नु हो त तपाईँले। 93 होइन यहाँनिर चाहिँ म त फेरि जे चिज गर्ने भ्लगमा बिल देखाइदिइहाल्नु मन लाग्छ। अब केटाकेटीहरू आउँदैछन् फेरि खिरको पाराले, केटाकेटी त नभनौँ, आई रेस्पेक्ट एभ्री वान होइन। हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदैछन्, त्यही त ब्लर आउँछ त हो। आइफोन पनि कहिले जे गरे नि हुन्छ दाइ, जे सजिलो लाग्छ, म त जे गरे नि फ्लेक्सिबल हो होइन। हुन्छ जिन्जर बर्गरको यति रे, विकेन्ड विङ्स रे, 14 चिप्सको यति रे,
is KFC go. Price is a little price. तपाईहरु आफै छुट्याउनु अब जो जो नेपालमा केएफसी गरेर खानु भएको थियो केएफसी मंगो कि या मंगो भनेर फ्युचर वर्क मेरो भाइ यो भाइको मन भित्र छिरेर बुझ्न पाएन नि त्यो कस्तो कस्तो सोचेको थे कस्तो होला तर हैन अहिले अहिले बेला भएको छैन नि त सोच्ने जस रमाइलो फिल भइराछ समग्रमा हिजो कति बजे चढेको तिमी I am delayed. Mirbhai, welcome to Australia. Thank you so much, bhai. Yes, my story ke lagi hai, phir YouTube lagi hai. Toh bhi kaise khana hai? Toh kya hai? Bhai, main kha di na. Ho raha? Kya abhi kya khana hai? Main jeep pe lagta hai. Main jeep mein khana hai, toh bhai na. Oh, cast. Look, I'm not able to eat. I'm not going to record the conversation. That guy, cast. This blog, I did shoot that one. So, you guide me to the car. Will you not go there? Why? Because the phone takes you. You just a sensor remote. Ah, car lock. And then I'm going to start. Oh, you $1,000 going there? Ali, so Ali, kin na pa $1,000. That Ali, bit no problem. That 6 months payment due. No, that Ali, Ali, that guy, na, here, that, Ali, that guy. $1,22,000. Hello, day. Amro, you removal ma job ko ke available sir. Bichara yar, you amro Nepali ni hoy day. Nepali lo bol raha sir Nepal do ni. Ato pehle is to condition ma jikiy day job hero. Job se mula maile dosse laga. In job election ma mula phone karchu. Amro removal ma na hoy. Bani amle jane dhera le job laga sir Nepali. Am mere ye contact number dida ni unse. Main one ka amro kam sam laga ni amro job se mai sir bolle Nepal gayi raha sir. हाम्रो विक्रम दाई दाल हो हुनुहुन्छ अनि उहाँहरु अनि हामीले मिलेर चाहिँ काम सम लगाइन्छ यताउति अब मलाई एउटा कुरा चाहिँ ओनली स्पीकिङ हैन यो ब्लगको लागि इन्फर्मेटिभ पनि होला न होला मेरो आफ्नो पर्सनल यहाँ अस्ट्रेलियामा आएर कसले कसले हेल्प गरेन भन्छन् जस्तै तपाईले अब अहिले मैले हाम्रो भाइ नेपालबाट आउँदैछ दाई भने यस्तो तपाई जस्तो बिजी हैन 2-3 वर्ष भइसक्यो यत्रो यो रिमूभल चलिराख्नुभएको छ ओ गाडी लिएर सर आउनु भयो अहिले पनि यहाँ जब सोध्यो कहिले के अब त्यो फ्री हिजो कहिले हो फ्री डेलिभरी Free salmon dine and delivery charge to Lino for a petrol costumongs. Petrol last among the petrol money, Panimoto, the other Tiko could the Gortel of Prima Vana Lina. You kind they cost to you Australia, there was in a Manchisi, Dunga Unson, and Tobias the Manchisi series on soft to no supply. I live in you by the girl that keeps you on the bag, under the daily Malano Honey, okay. You buy Bokhar Nepal but Ako, Boklake on a daily direct KFC Mulera and it quiet again. Chonke is the man's your room. Any respect is the man's your lamir another but Satsimanigo. Antivara top of the inkest job, Chancha Manji Namaste Nepal removal top of the source gornus and in Dyson of Kurakani or Gornus. उस्ते पर भने दाइको नम्बर पनि मिल्छ भने शेयर गर्दिन अनि अझै पनि तपाईले अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ यो अस्ट्रेलिया अब भनौं न सिडनी स्पेशली यता तिरबाट चाहिँ दाइ चाहिँ सिडनी तिर हुनुहुन्छ हेर्दै हुनुहुन्छ दाइको नम्बरै छोडदिन्छु के तपाईहरुलाई सामानहरु सार्नु पर्यो अनि जॉब सब चाहियो भने इन केस तपाईहरु कन त्यस्तै कन्डिसनमा हुनुहुन्छ जॉब नपाउने नयाँ हुनुहुन्छ भने चाहिँ दाइलाई कन्ट्याक्ट गर्नुस् दाइले केही हदसम्म तपाईहरुलाई साच्चै नै हेल्प गर्नुहुन्छ हैन त दाइ एकदम अनि थ्यांक यू सो मच दाइ तपाईहरु साच्चै नै रिस्पेक्टको लायकको मान्छे हो अनि राम्रो काम गर्दै जानु पर्छ यसरी एप्रिशिएट भनेको पाइन्छ तर मान्छेहरु छ नि या धेरै चुतियाहरु छन् अरु पछि कुराहरु ओके म तपाईलाई ओके हुन्छ सर ल तपाई आउनु होला अनि र
ओके ल ल सर ल देख कहाँ देखि कहाँसम्म $60 लिड कपको बनिन्सबाट तपाईँको अभन ल हाम्रो नेपाली भाषामा सम्झाउनु पर्दा नयाँ बानेश्वर चोकबाट कहाँ गयो यदि भन्नु ल नयाँ बानेश्वर चोकबाट मलाई नि त्यति आइडिया त छैन फेरि काठमाडौँको तपाईँको सुन्दराबाट तपाईँको उसम्म के भन्छ अरे त्यसलाई के हस्पिटल अरे $60 भनेको त धेरै सस्तो जस्तो फिल भयो नि मलाई साँच्ची नै उसले चाहिँ फेरि मलाई थोरै अझै कुराउँछ उसले सामान किनिसकेपछि उस गर्छु भन्नुभएको छ नि त अझ भन्नु हजुरको सिट बेल्ट कतै केही मैले लगाएको छु है ढोका मजाले लगाइन कि तारामाटा रोडको बाटो जाने कि भित्री बाटो जाने जता तपाईँलाई उयो ठिक लाग्छ त हामी त नयाँ हो हामी त तपाईँले घुमाएर भएर तारामाटा रोड थोरै जाम जस्तो छ भने हामी दर्जा है विदाउट म्याप फेरि है हामीलाई त घुमाएर भएर छ बजे घर पुर्याएर पनि लै केटाहरू भन्ने ए हो र दाइ भनेर उत्रिनु मान्छे लाइयो हामी पनि गन्तव्यमा मेरो दाइ थ्याङ्क यू सो मच तपाईँलाई अनि अहिले ल्याइदिनु ल सोफा र उयो अनि मलाई कल गर्नु अनि वान्स मोर थ्याङ्क यू सो मच दाइ यो हेल्पको लागि है सामान झार्नुपर्छ यो उयो त्यहाँ डस्टबिन फ्यालेर आउँदै गर त भयो सबै ल दाइ भरि भेट्नुपर्छ है हस् मैले हिजो भर्खर चिनेको हेर त ल साँच्ची नै हेल्पफुल क्या दाइ तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ नि धेरै धेरै थ्याङ्क यू दाइ तपाईँलाई यहाँ अस्ट्रेलियामा तपाईँ जस्तो मान्छे पाउनु एकदमै धेरै भाइले पनि अति नै हेल्पफुल सोचेको पनि भनेको एकदमै हेल्पफुल है यो दाइ चाहिँ यो दाइलाई भेट्नुपर्छ फेरि हेर न अब एयरपोर्टमा गएर पुरा केची सेची खुवाएर होइन है कसले गर्छ यार यस्तो राम्रो मान्छेलाई चाहिँ म एकदम एप्रिसिएट दिन चाहिँ छोड्दै छोड्दिनँ क्या भाइलाई चाहिँ मैले मेरो नयाँ घरमा स्वागत गरेँ अँ टिभी अस्ति त्यही दाईबाट लिएको सोफा पनि दाईबाट लिएको हिजो अस्ति हिजो किचनको सामानहरू हल्का झार्यो यो आफ्नै हो भाइ अब दाई अस्ति भर्खर आएर यो लिएको भनेपछि आफ्नो होइन त जता जे गरे नि हुन्छ सबभन्दा अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने होइन यो भाइ देखाउ त एकचोटि यो $100 चाहिँ अहिले यहाँ आएर मैले दिएको यो यत्रो $40,000 रुपियाँ क्यास बोकेर आएछ कि के गर्ने भाइ अब यस्तो एयरपोर्टमा त त्यो पुलिसले मलाई उस नै गर्न दिएन क्या बोर्डिङ पास भएपछि छिर्नै पनि दिएन होइन अलिकति म ढिला पनि बोकेको थियो अनि वासी सिङ्गा अनि साँच्ची तिम्रो त उयो ब्याङ्कमा भएको डर कुन ब्याङ्कमा भएको अनि अस्ति तिमी शालिमार ब्याङ्क गएको होइन त्यो त म कहाँ अर्को चेक छाट्नु गएको नि त्यो बेला अनि मैले चाहिँ क्या अब माथि नै गएर पनि छाट्न मिल्छ जस्तो लाग्यो बोर्डिङ पास गएपछि त मिल्दो रहेछ अनि तलतिर निक्लिनु ट्राई गरेको त्यो पुलिसले जानै दिँदैन क्या मेरो दाइ मेरो भिजा उस पनि हुन्छ इमिग्रेसनमा गाह्रो पर्छ दाइ म बरु मलाई फेरि रिचेक गर्नु दाइ म सबै प्रोसेस मिलाउँछु भन्दा पनि दिएन क्या मलाई हाम्रो नेपाल हो नि त भाइ के दिन्छ कहाँ दिन्छ अब यो पैसा चाहिँ के गरेर त आऊ यहाँ बरन्डाबाट उडाउँ
लौ राख काम लाग्छ भाइ पैसा हो नि हाम्रो नेपाली भुके त भोलि पर्सि देश फर्किने बेलामा मोज गर्ने होइन अनि लाइसेन्स ल लाइसेन्स ल्याऊ लाइसेन्स सबभन्दा इम्पोर्टेन्ट थिङ थियो भाइले त अबै लाइसेन्स पो बोकेर हिँडेको छ त ओहो लाइसेन्स लाइसेन्स यहाँनिर मेरो डेट अफ बर्थहरू के छ म मजाले देखाउँदिनँ होइन तर थ्याङ्क यू सो मच यार भाइ लाइसेन्स लिएर यहाँ यति लाइसेन्स भएपछि दाइले अब अस्ट्रेलियामा गाडी कुदाउँछ अहिले त यो पछाडि के यस्तो आएछ थ्याङ्क यू मेरो हेयरकटको सर्टिफिकेट ओहो यही मात्र दिएछ फोटो चाहिँ अलि नराम्रो आयो यही एउटा मात्र दिएछ अनि एक्सपिरियन्स थ्री मन्थ्स कोर्सको दिएछ है ल ठिक छ यही भयो भने थ्याङ्क यू सो मच निल डेभिड यो मेरो सर्टिफिकेट मलाई प्रोभाइड गरिदिएकोमा यति भएपछि अब कबल काट्ने त कहिले हो कहिले थाहा छैन त्यही पनि लिइराखौँ न अब गरेको सर्टिफिकेट कहाँ खेर फाल्नु ठिक छ अनि त्यो हाइट बढाउने हाइट बढाउनु त लगेन अब त्यो खोल्नै पर्छ यस्तो सामान प्याक छ